वक्रतुंड महाकाय सूर्यकोटि समाप्रभा निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम श्री परमात्मने नमः। 14औं अध्याय। भगवान भन्नुहुन्छ, सम्पूर्ण ज्ञानहरूमा उत्तम तथा परज्ञानलाई म फेरि भन्नेछु, जसलाई जानेर सबका सब मननशील मनुष्यहरू परम सिद्धिलाई प्राप्त हुन गएका छन्। त्यस ज्ञानको अरू के महिमा छ भगवान? त्यस ज्ञानको आश्रय लिएर जुन मानिसहरू मेरो सधर्मतालाई प्राप्त भइसकेका छन्, अर्थात् म समानकै भइसकेका छन्, तिनीहरू महासर्गमा पनि पैदा हुँदैनन् तथा महाप्रलयमा पनि व्यतीत हुँदैनन्। महासर्गमा प्राणीहरू कसरी पैदा हुन्छन्? हे भारत, मेरो मूल प्रकृति त उत्पत्ति स्थान हो तथा म त्यस जीव रूप गर्भलाई स्थापना गर्दछु जसबाट सारा प्राणीहरू पैदा हुन्छन्। त्यसो हुँदा हे कौन्तेय, भिन्न भिन्न योनिहरूमा जति पनि प्राणी पैदा हुन्छन्, ती सबैको उत्पत्तिमा आमाको ठाउँमा मेरो मूल प्रकृति नै हुन्छ। हजुर नै जबकि सारा जीवहरूको पिता हुनुहुन्छ, अनि ती जीवहरू बन्धनमा किन पर्दछन्? हे महाभाव, सत्व, रज तथा तम यी तीनै गुणहरू पैदा त प्रकृतिबाटै हुन्छन्, तर यिनीहरूले नै यस अविनाशी देहीलाई देहमा बाँधिदिन्छन्। सत्व गुणको स्वरूप क्या हो तथा त्यसले देहीलाई कसरी बाँध्दछ प्रभु? हे निष्पाप अर्जुन, ती तीनै गुणहरूमा सत्व गुण चाहिँ स्वरूपले नै निर्मल हुनुको कारणले गर्दा प्रकाशक तथा निर्विकार छ, तर त्यसले सुख र ज्ञानको अशक्तिद्वारा देहीलाई देहमा बाँधिदिन्छ। रजोगुणको के स्वरूप छ तथा त्यसले देहीलाई देहमा कसरी बाँध्दछ? हे कुन्तीनन्दन, तृष्णा तथा आसक्तिलाई पैदा गर्ने भएको रजोगुणलाई तिमी राग स्वरूप जान। त्यसले कर्महरूको आसक्तिद्वारा देहीलाई देहमा नै बन्धनमा पार्दछ। तमोगुणको के स्वरूप हो तथा त्यसले कुन किसिमबाट देहीलाई बन्धनमा पार्दछ प्रभु? हे भरतवंशी अर्जुन, तमोगुण चाहिँ अज्ञानबाट उत्पन्न हुन्छ तथा सम्पूर्ण प्राणीहरूलाई मोहित गर्ने पनि हुनाले त्यसले प्रमाद, आलस्य तथा निन्द्राद्वारा देहीलाई देहमा बाँध्दछ। बन्धनमा पार्न भन्दा पहिले तिनै गुणले के गर्दछन् प्रभु? हे भारत, सत्वगुणले त सुखमा लगाएर मनुष्यको माथि आफ्नो अधिकार जमाउँछ, रजोगुणले कर्ममा लगाएर अधिकार जमाउँछ तथा तमोगुणले चाहिँ ज्ञानलाई छोपेर तथा प्रमादमा लगाएर मानिसमाथि आफ्नो अधिकार स्थापना गर्दछ। तिनै गुणहरूमध्ये एउटै गुणले मनुष्यमाथि आफ्नो अधिकार कसरी जमाउँछ प्रभु? हे भरतवंशी अर्जुन, रजोगुण तथा तमोगुणलाई दबाएर सत्वगुण बढ्न जान्छ, त्यस्तै सत्वगुण र तमोगुणलाई दबाएर रजोगुणको बुद्धि हुन्छ। हे भरतवंशी अर्जुन, रजोगुण तथा तमोगुणलाई दबाएर सत्वगुण बढ्न जान्छ, त्यस्तै सत्वगुण र तमोगुणलाई दबाएर रजोगुणको वृद्धि हुन्छ तथा सत्वगुण र रजोगुणलाई दबाएर तमोगुण बढ्छ। बढेको सत्वगुणको लक्षण के हुन् भगवान? जब यस मनुष्य शरीरका सम्पूर्ण इन्द्रियहरू तथा अन्तःकरणमा स्वच्छता र जान्न चाहने शक्ति विकसित हुन्छ, तब सत्वगुण बढेको जान्नु पर्दछ। रजोगुण बढेको लक्षणहरू के हुन् प्रभु? हे भरतवंशमा श्रेष्ठ अर्जुन, जब अन्तःकरणमा धन आदिको लोभ, क्रिया गर्ने प्रवृत्ति, भोग र सङ्ग्रहका उद्देश्यले नयाँ नयाँ कामहरू प्रारम्भ गरिन्छन्, अशान्ति, स्पृहा आदिका वृत्तिहरू बढ्न जान्छन्, अनि बुझ्नु पर्दछ कि रजोगुण बढेको हो। बढेको तमोगुणका लक्षणहरू के हुन् भगवान? हे कुरुनन्दन, जब इन्द्रियहरू तथा अन्तःकरणमा स्वच्छता रहँदैन,
कुनै काम गर्नलाई मन लाग्दैन तथा मानिसले गर्न लायकको काम पनि गर्दैन तथा नगर्ने काम चाहिँ गर्न लाग्छ। अन्तःकरणमा मोहले छोपेको हुन्छ। त्यसबेला तमोगुण बढेको छ भन्ने बुझ्नु पर्दछ। गुणहरूको तत्कालिक बढेपछि त्यस्तो अवस्थामा कुनै मनुष्यको मृत्यु भएमा त्यसको के गति हुन्छ? सत्वगुण बढेको बेला मर्ने मानिस चाहिँ पुण्यात्माहरूद्वारा प्राप्त गरिने लायकका निर्मल लोकहरूमा जान्छ। रजोगुण बढेको बेलामा मर्ने मानिस चाहिँ मनुष्य योनिमा जन्म लिन्छ तथा तमोगुण बढेको बेला मर्ने प्राणी चाहिँ पशुपक्षी तथा मूढ योनिहरूमा जन्म लिन्छ। गुणहरूका कारणले यस्ता गतिहरू किन हुन्छन् भगवान्? कारण यो हो कि गुणहरूका वृत्ति जस्ता हुन्छन् त्यस्ता नै कर्म पनि हुन्छन्। यसैले सात्विक कर्मको फल निर्मल हुन्छ, राजस कर्मको फल दुःख हुन्छ तथा तामस कर्मको फल अज्ञान हुन्छ। तात्पर्य के भने जसरी सात्विक आदि गुणहरूको वृत्ति आदिको फल हुन्छ त्यसरी नै सात्विक आदि कर्महरूको फल पनि हुन्छ। वृत्तिहरू तथा कर्महरूको मूलमा को हो? तिनै गुण छन्। सत्वगुणबाट ज्ञान पैदा हुन्छ, रजोगुणबाट लोभ पैदा हुन्छ तथा तमोगुणबाट प्रमाद मोह तथा अज्ञान पैदा हुन्छ। तिनै गुणहरूमा स्थित रहनेवालाहरूको के गति हुन्छ भगवान्? सत्वगुणमा स्थित रहने भएकाहरू स्वर्गादि उच्च लोकहरूमा जान्छन्। रजोगुणमा स्थित रहनेहरूको मनुष्य लोकमा जन्म हुन्छ तथा निन्दनीय तमोगुणमा स्थित रहने बालाहरू नरकादि लोकहरूमा जान्छन्। मानिस यस्ता तिनै गुणहरूदेखि अतीत कुन किसिमले हुन सक्दछ? जसले जुनसुकै कर्म हुनामा गुणहरू बाहेक अन्यलाई कर्ता देख्दैन तथा स्वयं आफूलाई चाहिँ गुणहरूबाट अतीत अनुभव गर्दछ भने त्यसले चाहिँ मेरै स्वरूपलाई प्राप्त गर्दछ तथा त्यस्तो विवेकी मनुष्यले देहलाई उत्पन्न गर्ने भएका यी तिनै गुणहरूको अतिक्रमण गरेर जन्म मृत्यु तथा वृद्धावस्था रूप दुःखहरूबाट मुक्त भएर अमरताको अनुभव गर्दछ। अर्जुनले भने, हे प्रभु, यस्ता तिनै गुणदेखि अतीत भएको मनुष्य चाहिँ कुन कुन किसिमका लक्षणहरू युक्त हुन्छ? भगवान् भन्नुहुन्छ, हे पाण्डव, सत्वगुणको प्रकाश, रजोगुणको प्रवृत्ति तथा तमोगुणको मोह यस्ता तिनै वृत्तिहरू प्राप्त भए पनि यिनसँगै द्वेष गर्दैनन् तथा यस्ता नआएमा इच्छा गर्दैनन्। जो उदासीन सरह रहन्छ, गुणहरूद्वारा जसलाई विचलित गराउन सक्दैन तथा गुणहरूले आफ्नो गर्नुपर्ने काम नै गरिरहेछन्, यस्तो अनुभव गर्दै आफ्नो स्वरूपमा स्थित रहन्छ तथा स्वयं पनि जो चेष्टा रहित छ। गुणातीत मनुष्यको आचरण कस्ता हुन्छन् भगवान्? गुणातीतका आचरण समतापूर्वक हुन्छन्। जुन धैर्यवान मनुष्य आफ्नै स्वरूपमा निरन्तर स्थित रहन्छ तथा सुख दुःखमा, माटोको एउटा ढेला ढुङ्गा तथा सुनमा, प्रिय अप्रियमा, निन्द्रा स्तुतिमा, मान अपमानमा, शत्रु मित्रका पक्षमा सम रहन्छ तथा जसले कामना र अशक्तिलाई लिएर कुनै पनि नयाँ कर्मको थालनी गर्दैन, त्यसैले गुणातीत भनेर भनिन्छ। त्यस्तो गुणातीत हुन सक्ने उपाय के हुन् प्रभु? जुन मनुष्यले मेरै अव्यविचारी भक्ति योगद्वारा मेरै भजन मात्र गर्दछन्, तिनले तिनै गुणहरूको अतिक्रमण गरेर अन्तमा उनी ब्रह्मा प्राप्तिको पात्र हुन जान्छन्। भक्ति भने हजुरको गर्ने तथा पात्र भने ब्रह्मा प्राप्तिको बन्ने यो कसरी भो प्रभु? बाबु, ब्रह्म, अविनाशी अमृत, सनातन धर्म तथा ऐकान्तिक सुखको आश्रय म नै हुँ, अर्थात् यी सबै मेरै नाम हुन्, कुनै फरक पर्दैन। 14औं अध्याय समाप्त।